इटालियन कम्पनी सीएमसीसँग ठेक्का तोडेको तीन महिना भइसक्दा समेत मेलम्ची खानेपानी आयोजना निर्माणको अनियोल कायमै, आयोजनाको भविष्यबारे सरकारी अधिकारीहरू प्रतिक्रियाविहीन। सेनाद्वारा सैनिक आचार संहिता 2076 कार्यान्वयनमा चेन अफ कमान्ड उल्लङ्घन र अनुशासन विपरीतका गतिविधि रोक्न कठोर नीति अवलम्बन गरेको दावी। आगामी बुधबार शुरू हुने चीनको राजकीय भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले बीआरआई सम्मेलनलाई सम्बोधन गर्नुहुने, समकक्षी सीसँग उच्च स्तरीय भेटवार्ता तय। दक्षिण अफ्रिकामा एक चर्चको पर्खाल भत्किँदा 13 जनाको मृत्यु, 29 जना घाइते। र 8 राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सतर्फ आर्मीलाई 5 छोडा, फुटबलमा पुलिसको दोहोरो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। इटालियन निर्माण कम्पनी सीएमसीसँग ठेक्का रद्द भएको 2 महिना नागिसक्दा समेत मेलम्ची आयोजनाको भविष्य अन्योल नै छ। बाँकी काम सम्पन्न गर्नेबारे ठोस निर्णय नहुँदा आयोजना अनिश्चिततातर्फ धकेलिएको हो। आयोजनाको भविष्यबारे सरकारी अधिकारीहरू भने प्रतिक्रियाविहीन भएका छन्। एक त राष्ट्रिय गौरवको आयोजना, अर्कोतर्फ राजधानीवासीको आशा र भरोसासँग जोडिएकाले पनि आयोजना निर्माणका लागि तत्काल विकल्प खोज्नुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। मेलम्चीको पानीलाई कहिले नयाँ वर्षको उपहार त कहिले दशैं अगावै ल्याउने सरकारी आश्वासन र सपना वास्तविकतामा बदलिने टुङ्गो अझै लागेको छैन। आयोजनाको सुरुङ खन्ने काम 1 वर्ष अघि नै सकिए पनि फिनिसिङका केही काम बाँकी रहँदा सीएमसीले आयोजनाबाट हात झिक्यो। आफू टाट पल्टिएको भन्दै सीएमसी फर्कन नमानेपछि मेलम्ची खानेपानी विकास समितिले 2.5 महिना अघि ठेक्का सम्झौता रद्द गर्यो। आयोजना अहिले ठप्प बनेको छ। अलपत्र कामलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा समिति र खानेपानी मन्त्रालय दुवैले कुनै ठोस निर्णय गरेका छैनन् र आयोजनाको भविष्यबारे प्रतिक्रिया दिन समेत आनाकानी गरिरहेका छन्। काठमाडौँवासीको लामो समयदेखिको सपना पूरा गर्न समितिले तत्काल ठोस निर्णय गर्नुपर्ने बताउँछन् समितिका पूर्व कार्यकारी निर्देशक हरिराम कोइराला। सीएमसी चाहिँ फेरि पुनः आएर काम गर्न सक्छ कि सक्दैन प्रश्न यहाँ पनि छ। फकाएर ल्याएर काम गराए त बेस हुन्थ्यो भन्ने आशय पनि एक पक्षीय कुरा छ। अर्को पक्षीय कुरा चाहिँ ठेक्का पट्टाका कुरा गर्नुपर्दा, अधिकारका कुरा गर्नुपर्दा सम्पूर्ण मेलम्ची बोर्डलाई अधिकार भएको हुनाले बाँकी रहेको कामको एउटा प्याकेज बनाएर ठेक्का पट्टाको निर्णय गरेर अगाडि बढ्न नसकिने नै होइन, सकिन्छ। किनभने राज्य चाह्यो भने यसले सक्छ। त्यो 2-3 विकल्पमा कुन विकल्प गर्ने भनेर अन्यल भएको अवस्था चाहिँ सरकारी पक्ष मन्त्रालयलाई रह्यो। आयोजनाको 95% काम सम्पन्न भएको छ, तर बाँकी कामका लागि नियमित प्रक्रियाबाट ठेक्का सम्झौता गरेर अघि बढ्दा समेत 2-3 वर्ष लाग्ने आकलन गरिएको छ। तसर्थ जति ढिलो गर्यो उति नै समय घर्किँदै जाने भएकाले पनि फास्ट ट्र्याकबाट गर्ने हो वा नियमित प्रक्रिया अथवा अरू कुनै विकल्प छान्ने भन्ने विषयमा स्पष्ट निर्णयको खाँचो औल्याउँछन् खानेपानी मन्त्रालयका पूर्व सचिव भीम उपाध्याय। त्यो गम्भीर रूपमा अड्किरहेको बेलामा आलोच्य हुने स्थिति भइसक्दाखेरि कर्मचारीको बोर्डले हिम्मत गरेर निर्णय गर्न नसकेको जस्तो पनि बुझिन्छ। आयोजना निर्माणको नयाँ विकल्प बारे मन्त्री बिना मगरलाई लिखित रूपमै सुझाव प्रतिवेदन पेश गरेको समितिले दावी गरेको छ। तरै पनि आयोजना किन अनिर्णित भयो भन्ने सवाल उब्जिएको छ, जसको जवाफ न त मन्त्रालय न त समिति र आयोजनाका जिम्मेवार व्यक्ति नै दिन तयार छन्। यस्तो अवस्थामा मन्त्री परिषद वा प्रधानमन्त्री तहबाटै हस्तक्षेपकारी निर्णय गरेर भए पनि आयोजनाको बाँकी काम सक्नुपर्ने उपाध्याय बताउँछन्। सरकारको तर्फबाट प्रधानमन्त्रीको तर्फबाट तुरुन्तै यसलाई हस्तक्षेपकारी भूमिका खेलेर यसलाई अगाडि बढाउ कुरा चाहिँ आजसम्म भएको पनि नदेखिँदा यसले प्रधानमन्त्रीकै निर्देशनको पर्खिरहेको जस्तो पनि बुझिन्छ। आयोजनालाई अनिर्णयको बन्दी बनाइरहँदा बनिसकेका संरचनामा समेत क्षति पुग्ने र राज्यलाई आर्थिक भार बढ्ने निश्चित छ। मेलम्चीको पानी पिउने काठमाडौँवासीको 3 दशकदेखिको सपना पुनः एकपटक निराशामा परिणत भएको छ नै, सँगै सरकारप्रतिको जनताको विश्वास समेत डगमगाएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त यति ठूलो आयोजनामा भएको ढिलाइले जनताको आशा र भरोसाप्रति सरकारी निकाय कतिसम्म खेलवाड गर्न सक्छन् भन्ने समेत गतिलो पुष्टि भएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। नेपाली सेनाले आर्थिक अपारदर्शिता, चेन अफ कमान्ड उल्लङ्घन र अनुशासन विपरीत गतिविधिका सम्बन्धमा संगठनभित्र कठोर नीति अवलम्बन गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डाले सैनिक सदाचारको उत्साह भन्ने नाराका साथ आजदेखि सैनिक आचार संहिता 2076 सुरु गरेको हो। यसै सन्दर्भमा हामीले नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी विज्ञानदेव पाण्डेलाई सैनिक आचार संहिता किन र के का लागि भनेर सोधेका छौँ।
के भन्दाखेरि यो हाम्रो नेपाली सेनामा कार्यरत सकल दर्जाले आफू बाल रहँदा वा रिटायर्ड भएपछि गर्न हुने गर्न नहुने र गर्न पर्ने र गर्न नहुने कुराहरू व्यवहारिक आचरणहरूलाई चाहिँ यसको बारेमा सबैलाई सुसूचित गर्नको लागि र सूचित गरेर यिनीहरूलाई शिक्षित बनाउनको लागि भनेर कार्यक्रम सुरु गरेको हो। यो बुझाइमा कसैको दुविधा नरहोस्, समान बुझाइ होस् भनेर हामीले यसमा पर्टिकुलरली 10 शीर्षकमा आइडेन्टिफाई गरेका छौँ। मेन अब जस्तो हाम्रो आर्मीको मूल्य मान्यताहरू भयो, अनि यो सामान्य शिष्टाचार, उपहार लेनदेन सम्बन्धी, अनि आर्थिक कारोबारहरू सम्बन्धी, वर्णाचरण सम्बन्धी, शिक्षक अधिकृतहरूको चाहिँ अब उनीहरूको कस्तो हुनुपर्छ त्यो विषयमा, त्यस्तै लैङ्गिक आचार, अनि राजनीतिक तथा अन्य व्यक्तिहरूसँग भेटघाट, विदेशीहरूसँगको भेटघाट र मिडियाहरूसँगको चाहिँ अन्तर्क्रिया आदिहरूको विषयमा सुसूचित गर्नलाई यो कार्यक्रम अभियानको रूपमा काठमाडौँ उपत्यका लगायत सम्पूर्ण पृथ्वीमा वाहिनी र विदेशमा रहेको नेपाली सेनाका फौजहरूमा पनि यो कार्यक्रम सुरु भएको। सामाजिक सञ्जालहरूमा लेख्ने र प्रतिक्रिया जनाउनेमा पनि यो आचार संहितामा परेछ व्यक्तिगत अधिकार त हनन हुँदैन भन्ने कुरो पनि हुँदैन, त्यस्तो चाहिँ हुँदैन। अब हामीले सर्टन यो पहिला मिडिया निर्देशनालयबाट पनि सोसियल उसमा मिडियाहरूमा के गर्नुपर्छ भन्ने कुरा सर्कुलरहरू गएको छ, त्यो समेत यसमा सर्कुलर भएको छ, तर यसले चाहिँ इन्डिभिजुअल राइट्सको चाहिँ हनन हुने छैन। तर सेवानिवृत्त भइसकेकालाई किन आचार संहितामा बाँध्न खोजिए भन्ने छ नि? होइन, यो हाम्रो आर्मीको सिस्टममा आएपछि हामी रिटायर भएपछि पनि एउटा रिजर्भ फौजको रूपमा रहन्छौँ, त्यसो भएर तिनीहरूलाई पनि हाम्रो सैनिक ऐन लागू हुन्छ, सैनिक ऐन लागू हुने भए भएर सर्भिङ गरेको टोलीहरूलाई जे लागू हुन्छ रिटायर भए तापनि हामी नेपाली सेनासँगै आबद्धै रहिरहन्छौँ। त्यही भएर सेवानिवृत्त केही सैनिक अधिकारीहरूले सामाजिक सञ्जालमा आफ्ना विचार व्यक्त गरेपछि उनीहरूलाई जङ्गी अड्डाले अब सचेत पनि गराएको थियो होइन, अब त्यही कारणले हो कि यो सामाजिक सञ्जाल त्यो विषयमा कुनै यसमा रिलेटेड हाल हिसाबले प्रत्येक वर्ष पहिलो वर्षको पहिलो हप्तामा चाहिँ आचार संहिता हामीले यो लागू गर्छौँ भनेर घोषणा गरिसकेको थियो, त्यही अनुरूप चाहिँ अब हामीले यो वर्ष भनौँ न यो वर्षको फर्स्ट विक यो आचार संहितालाई चाहिँ सुरु गरेको, अबदेखि चाहिँ प्रत्येक इयरको वैशाखको फर्स्ट विकमा चाहिँ हामीले आचार संहिता यो कोड अफ कन्डक्ट विक भनेर मनाउने गर्छौँ। अब यो नियमन चाहिँ कसले गर्ने? हाम्रो एउटा ब्रान्च छ, एडजुटेन्ट जेनरलको ब्रान्च चाहिँ उहाँहरूले गर्नुहुन्छ यो पर्टिकुलरली। अब आइन्दा कुनै पनि मानिसले यो आचार संहिता नमानेको खण्डमा त्यही अनुसारको कारवाही हुन्छ भन्ने स्पष्ट मेसेज हामीले दिएका। जस्तो अब आचार संहिता विपरीत कार्य गर्नलाई के हुन्छ? त्यो त अब सैनिक ऐन अनुसार कारवाही भइहाल्छ नि। राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको राजकीय भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज राष्ट्रपति भण्डारीको बेजिङ भ्रमणको तालिका सार्वजनिक गर्दै सो क्रममा बीआरआई सम्मेलनलाई समेत सम्बोधन गर्ने उल्लेख गरेको हो। समकक्ष शी जिनपिङको निमन्त्रणामा राष्ट्रपति भण्डारी आगामी बुधबार चीनको राजकीय भ्रमणमा जाँदै हुनुहुन्छ। शीले राष्ट्रपति भण्डारीको सम्मानमा भोजको आयोजना गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति शीसँगको भेटका क्रममा नेपाल चीन सहकार्यका केही सम्झौतामा समेत हस्ताक्षर हुने मन्त्रालयले उल्लेख गरेको छ। बेजिङ बसाइका क्रममा राष्ट्रपति भण्डारीले चीनका अन्य उच्च स्तरीय नेताहरूसँग भेट गर्नुका साथै नेपाल चीन व्यापार समाजको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले सुइनसी र लासाको समेत भ्रमण गर्नुहुनेछ। परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रदेश तीनका मुख्यमन्त्री डोरमणी पौडेल सहितको राष्ट्रपति भण्डारी नेतृत्वको टोली वैशाख 19 गते स्वदेश फर्कनेछ। निर्वाचन आयोगको प्रमुख आयुक्तमा दिनेश कुमार थपलिया नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले थपलियालाई प्रमुख निर्वाचन आयुक्तमा नियुक्त गर्नुभएको संवैधानिक परिषदको सिफारिसमा संविधानको धारा 245 उपधारा 2 बमोजिम थपलियालाई राष्ट्रपति भण्डारीले प्रमुख निर्वाचन आयुक्तमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै राष्ट्रपति भण्डारीले विष्णुमाया ओझालाई राष्ट्रिय समावेशी आयोगको सदस्यमा नियुक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले आगामी बिहिबारदेखि देशव्यापी जागरण अभियान गर्ने भएको छ। लोकतन्त्र दिवसको दिन पारेर 77 जिल्लामा पहिलो चरणमा जागरण अभियान गर्न लागि कङ्ग्रेसले जनाएको छ। सरकारका गलत कदम विरुद्ध खबरदारी र संगठनात्मक सुधारको अभियान स्वरूप देशव्यापी रूपमा जागरण अभियान गर्न लागि प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, हिमाल, पहाड, तराई, मधेश कङ्ग्रेस राष्ट्रिय जागरण अभियान लोकतन्त्र दिवसको दिन पारेर वैशाख 11 गतेदेखि तय भएको छ। 77 जिल्लामा हुने जागरण अभियानमा सहभागिताका लागि कङ्ग्रेसले केन्द्रीय शीर्ष र पदाधिकारी सहित केन्द्रीय नेताहरूलाई परिचालन गरेको छ।
प्रदेश पाँचको नाम र स्थायी राजधानीका लागि अझै अन्यल कायमै छ। नाम र राजधानी तोक्न विशेष समिति गठन गर्ने, सम्भाव्यता अध्ययन गर्ने र 12 जिल्लाबाटै सुझाव संकलन गर्ने कार्य भएको छ। तर सांसदहरूको मत बाजिएपछि प्रदेशसभामा यो विषयले स्थान नै पाएको छैन। समय लम्बिँदै जाँदा नाम सम्बन्धी विवाद ठूलो नभए पनि राजधानी तोक्ने विषय थप पेचिलो बन्दै गएको छ। बुटवल सहकर्मी अमृता अनमोलको रिपोर्ट। संविधानले प्रदेशको नाम र स्थायी राजधानी तोक्ने जिम्मेवारी प्रदेश सभालाई दिएको छ, जसमा प्रदेश सभाका सदस्यहरू सक्रिय हुन्छन् र प्रदेश सभाबाटै निर्णय गर्छन्। तर यो विधि र प्रक्रिया विपरीत प्रदेश नम्बर 5 भने विशेष अधिकार समिति गठन गरिएको छ, त्यसले 12 जिल्लाबाटै सुझाव संकलन गरेको छ। यति गर्दा पनि प्रदेशको नाम र स्थायी राजधानी भने अझै तोक्न सकिएको छैन। रूपन्देहीका विश्लेषक सिद्धिचरण भट्टराई। प्रदेश सभामा लगेर त्यसलाई छिटो भन्दा छिटो प्रदेशको नाम र राजधानीको टुङ्गो चाहिँ लगाउने काम गर्नुपर्ने हो स्वाभाविक हिसाबले। त्योभन्दा अन्यत्र जानु भनेको यो अरू इन्ट्रेस्टहरूले काम गरेको हो। नाम र राजधानी सिफारिस गर्न गत 24 साउनमा गठन भएको विशेष समिति अहिले प्रतिवेदन लेखनमा जुटेको छ। विवाद न्यूनीकरण गर्न तथा सुझाव ल्याउन विशेष समिति गठन गरिएको दावी गर्दै आएको प्रदेश सरकार समितिको प्रतिवेदन बुझेर बहुमतका आधारमा राजधानी तोक्ने तयारीमा छ। प्रदेश 5 सरकारका प्रवक्ता बैजनाथ चौधरी। स्थायी राजधानीको ठाउँ किटान गर्ने र नामाकरण गर्ने दुईटा उद्देश्य राखेर त्यो बनिसकेको छ र त्यसको कार्यविधि बन्यो, समयजग छानियो। 12 जिल्लामा उहाँहरूले सुझाव पनि संकलन गरिसक्नु भएको छ र अहिले प्रतिवेदन तयारीको क्रममा हुनुहुन्छ र प्रतिवेदन तयारी भइसके पछाडि अब उहाँहरूले विधिवत रूपमा एउटा प्रस्ताव तयार गर्नुहुन्छ र प्रस्ताव तयार भइसके पछाडि अब संसदमा प्रक्रियामा अगाडि बढ्छ। समय लम्बिँदै जाँदा विभिन्न स्थानमा दबावका कार्यक्रम बढ्न थालेका छन्। बल्की दाङ भन्ने बहसमा पछिल्लो समय कपिलवस्तु, पाल्पा र नेपालगञ्ज पनि थपिएका छन्। राजधानीको माग गर्दै यसअघि बुटवल केन्द्रित भएका दबाव कार्यक्रम अन्य जिल्लामा पनि हुन थालेका छन्। प्रदेश सभा सदस्य रिना नेपाल र बसन्त घरती। कपिलवस्तु जिल्लालाई जसरी पनि राजधानी हामी चाहिँ बनाएरै छाड्नेछौँ। पार्टीले अन्यत्र ठाउँमा भनिसकेपछि यसको बारेमा चाहिँ हामी हुने छैनौँ। जिल्लाकै कपिलवस्तुकै उसमा पक्षमा हामी हुनेछौँ। जनताका सम्मानलाई उच्च कदर गर्दै हामी यो जिल्लालाई चाहिँ समर्थन गर्नेछौँ। पार्टीको कुनै पनि हुकुम जारी हामी चाहिँ मान्ने छैनौँ। बुटोले मेरो ठाउँमा होस् भन्छ, दाङले मेरो ठाउँमा होस् भन्छ, अब अरू चाहिँ कपिलवस्तुले मेरो ठाउँमा सेन्टरमा चाहिँ दाङ र बुटोलको सेन्टरमा म छु, मैले फैसला गर्छु भन्छ। अब आफ्ना आफ्ना खालका धारणाहरू छन् सबैका, तर उपयुक्त ठाउँमा हुन्छ। राजधानी कहाँ राख्ने भन्ने ठुलो कुरा होइन, राजधानी कस्तो बनाउने भन्ने कुरा ठुलो कुरा हो। प्रदेश 5 नामको विषयमा खासै विवाद छैन। राजधानीका विषयमा भने हाल अस्थायी राजधानी भएको बुटवल कि दाङ भन्नेमा मुख्य मतभेद छ। 85 रहेको प्रदेश सभामा नेकपाकै 2/3 मत भए पनि सत्ता पक्षकै सांसद यो विषयमा एकमत छैनन्। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही। धर्मनिरपेक्षताको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज मुलुकभर विरोध प्रदर्शन गरेको छ। घोषित कार्यक्रम अनुसार राप्रपा नेता कार्यकर्ताले धर्मनिरपेक्षता लेखिएको पर्चा र ब्यानर जलाएका छन्। विरोधमा उत्रिएका राप्रपाका कार्यकर्तालाई प्रहरीले केही बेर नियन्त्रणमा लिई छाडेको छ। काठमाडौँको रत्न पार्कमा भएको विरोध प्रदर्शनमा अध्यक्ष कमल थापा सहितका नेताको उपस्थिति थियो। धर्मनिरपेक्षता खारेजीको माग राखी राप्रपा चरणबद्ध आन्दोलनमा छ। नेपाली सेनाले सगरमाथाको नाम्चे क्षेत्रमा सफाई गरी 2000 किलो नसड्ने फोहोर संकलन गरेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले आयोजना गरेको वन्यजन्तु सप्ताह अनुसार गत आइतबारदेखि सुरु नाम्चे स्थित सगरमाथा हिमाल सफाई अभियानमा नेपाली सेना लगायत विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्था संलग्न छन्। अभियानका लागि आवश्यक पर्ने बन्दोबस्तीका करिब 2500 केजी सामान हेलिकप्टरबाट काठमाडौँदेखि नाम्चेसम्म ढुवानी गरिएको सेनाले जनाएको छ। सोक्रममा खुम्बु क्षेत्रमा संकलित करिब 1000 केजी नगल्ने र नसड्ने फोहोर काठमाडौँ ब्लू वेस्ट टू भ्यालु प्रालीका प्रतिनिधिलाई हस्तान्तरण गरिएको र बाँकी 1000 केजी फोहोरलाई उचित व्यवस्थापन गर्ने गरी ओखलडुङ्गा ब्यारेकमा लगेर राखिएको जङ्गी अड्डाले जनाएको छ। इन्टरनेटको सहयोगमा एप मार्फत खेलिने पब्जी खेलमा प्रतिबन्ध लगाउने सरकारी निर्णयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले पब्जी प्रतिबन्ध लगाउने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। पब्जी खेल प्रतिबन्ध लगाउनुको कारण 15 दिनभित्र अदालतमा पेश गर्न आदेशमा भनिएको छ। पब्जी प्रतिबन्ध लगाउने दूरसञ्चार प्राधिकरणको निर्णय बदर गर्न माग गर्दै अधिवक्ता प्रवीण सुवेदी सहित 6 जनाले प्रधानमन्त्री
तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई गत मंगलबार सर्वोच्चमा रिट दायर गरेका थिए। यसैबीच प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका पोलिट ब्युरो सदस्य सूर्य भुजेललाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। भुजेल विरुद्ध परेको बन्दी प्रत्यक्षीकरण मुद्दाको सुनवाई गर्दै न्यायाधीशद्वय अनिल कुमार सिन्हा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले रिहा गर्न आदेश दिएको हो। सरकारले नेत्रविक्रम चन्दको नेकपालाई आपराधिक समूह घोषणा गरी प्रचलित कानूनी कारवाही गर्ने निर्णयसँगै प्रहरीले भुजेल सहितका नेतालाई गत चैतमा पक्राउ गरेको थियो। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। आवासतीमा एकीकृत रूपमा सरकारी कार्यालय व्यवस्थापन हुने भएको छ। संघीयता कार्यान्वयनसँगै पूर्वी नवलप्रासीको सदरमुकाम कावासोती भएपछि सरकारी कार्यालय व्यवस्थापन हुन लागेको हो। अहिले जिल्लाका अधिकांश सरकारी कार्यालय भाडामा सञ्चालनमा छन्। सरकारी कार्यालय अव्यवस्थित र छरिएर रहेको हुँदा सेवाग्राहीलाई असुविधा छ। कावासोती नगरपालिका तीन स्थित राम मन्दिर वरपरको 179 बिघा जग्गामा जिल्लाका सबै सरकारी कार्यालय स्थापना गर्न लागि हो। नयाँ जिल्लामा नमुना स्वरूप एकै स्थानबाट सेवाग्राहीलाई सुविधा दिने उद्देश्यले भवन निर्माण गर्न लागिएको हो। पश्चिम नवलप्रासीको सीमावर्ती त्रिवेणी नाकाको भारतीय बजारमा लागू पदार्थको खुलेआम बिक्री वितरण हुँदा नेपाली युवा युवती लागू औषध दुर्व्यसनीमा फँसेका छन्। लागू औषध दुर्व्यसनी र कारोबार बढेपछि जनपद प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा निगरानी सुरु गरेको छ। सीमावर्ती भारतीय क्षेत्रमा खुलेआम लागू पदार्थ प्रयोग गर्नको लागि काठमाडौँ पोखरादेखि यहाँ युवा आउने गरेका छन्। प्रहरीले पछिल्लो 3 महिनामा मात्र 25 विरुद्ध मुद्दा दायर गरेको छ भने ठूलो मात्रामा उनीहरूबाट लागू औषध बरामद गरेको छ। जिल्लाका कतिपय स्थानमा प्राकृतिक जलाशय र सिमसार क्षेत्र अतिक्रमण हुँदा पश्चिम नवलप्रासीको सुनवलमा कृत्रिम सिमसार निर्माण भएको छ। भूमिगत जल स्रोतको मुहान धमाधम सुक्न थालेपछि राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिको सहयोगमा स्थानीयले मुलुपानी सामुदायिक वनभित्र कृत्रिम सिमसार क्षेत्र निर्माण गरेका हुन्। 70 लाखको लागतमा 4 बिघा क्षेत्रफलमा जलाशय सहितको सिमसार क्षेत्र निर्माण गरिएको हो। जलाशय पार्क तथा वन्यजन्तु मैत्री मार्ग निर्माण भएको छ। पूर्वी नवलप्रासीको देवचुरी छ किर्तिपुरका स्थानीयको आशा 4 वर्षपछि पूरा भएको छ। पोल गाडेर तार टाँगेको 4 वर्षमा बल्ल बिजुली आएको हो। विद्युत लाइन विस्तार नहुँदा टुकीको भरमा बस्नुपर्ने बाध्यता थियो। पूर्व पश्चिम राजमार्गको दलदलीदेखि झन्डै 7 किलोमिटरको दूरीमा रहेको किर्तिपुर गाउँमा 150 घर भन्दा बढी परिवारको बसोबास छ। हवस् त आजलाई नवलप्रासी डायरी यति नै। नवीन पौडेल बिदा हुन्छु, नमस्कार। नवलप्रासी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। प्रदेश 3 सरकारको प्रदेश नीति तथा योजना आयोगको आयोजनामा चितवनको भरतपुरमा 2 दिने लगानी सम्मेलन सुरु भएको छ। प्रदेशको समृद्धिका लागि निजी क्षेत्रको लगानी सुनिश्चित गर्ने उद्देश्यले लगानी सम्मेलन आयोजना गरिएको प्रदेश नीति तथा योजना आयोगले जनाएको छ। कार्यक्रमको उद्घाटन गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहालले लगानी र व्यवसाय मैत्री वातावरण बनाउने काममा सरकार अग्रसर भएको बताउनुभयो। आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीका लागि प्रोत्साहित गर्नुपर्ने उहाँ भनाइ थियो। अहिले पनि पञ्चायतकालीन थुप्रै ऐन कानुनहरू छन्, त्यही अनुसार राज्य चल्नु पर्ने बाध्यता। संविधान बदलियो, राजनैतिक सिस्टम बदलियो, राजनीतिक नेतृत्व बदलियो, तर हाम्रा ऐन पञ्चायतकालीनै ऐनले काम गर्नुपर्ने बाध्यताहरू अझै पनि छन्। यद्यपि अहिलेको सरकारले तिनलाई बदल्नको निम्ति हरदम प्रयास गरेको छ र त्यसलाई निजी क्षेत्र मैत्री बनाउने, लगानी मैत्री बनाउने, विकास मैत्री बनाउनेतिर हाम्रो ध्यान छ र हामी सबैले त्यसलाई प्रेरित गरेनौँ, हामी सबैले पनि आफ्नो ठाउँबाट त्यो दिशामा मेहनत गरेनौँ भने फेरि सरकार एक्लैले गर्न सक्ने कुरा पनि होइन। भोकमरी, कुपोषण तथा खाद्य असुरक्षाबाट टाढा रहन नेपालले खाद्य अधिकार सम्बन्धी नयाँ कानूनको प्रभावकारी कार्यान्वयन गर्न मानव अधिकार सम्बन्धी संस्था एमनेस्टी इन्टरनेसनलले सरकारको ध्यान आकर्षण गराएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाललाई सिंहदरबारमा आज भेटे एमनेस्टीका पदाधिकारीले नेपालमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनको विश्लेषण नामक टिप्पणी तथा सुझाव पत्र बुझाएका छन्। सो सुझाव पत्रमा नेपाललाई भोक, कुपोषण तथा खाद्य असुरक्षाबाट मुक्त राख्न हालै लागू भएको कानूनको सुदृढीकरण तथा कार्यान्वयन गर्नुपर्ने उल्लेख छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग. दक्षिण अफ्रिकाको क्वाजुलु नाटल प्रान्त स्थित एक चर्चको पर्खाल भत्किँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ, 29 जना घाइते भएका छन्. भारी वर्षाका कारण चर्चको पर्खाल भत्किएको स्थानीय अधिकारीले बताएको बीबीसीले उल्लेख गरेको छ. चर्चको पर्खाल भत्किएपछि आज पाल हुने विशाल प्रार्थना कार्यक्रम राखिएको थियो. अब खेल प्रसंग. एएफसी अन्डर 19 छनौटको दोस्रो चरणको तयारीका लागि नेपाली महिला टोली यति बेला चीनमा छ. पहिलो चरणमा राम्रो नतिजा निकालेको महिला टोली दोस्रो चरण प्रवेश गर्ने योजनामा हुँदा नेपालले म्यानमार बाहेक दुई नयाँ टोलीसँग खेल्न लागेको हो. नेपाल रहेको समूह एमा आयोजक म्यानमार, अस्ट्रेलिया र उज्बेकिस्तान रहेका छन्. दोस्रो चरणमा नतिजालाई प्राथमिकता दिनुपर्ने त छँदैछ, त्योभन्दा पनि एसियाको पावर हाउस मानिने अस्ट्रेलियासँग नेपालले खेल्न पाउनुलाई थप अवसरका रूपमा लिएको छ. एक रिपोर्ट. महिला फुटबलका पछिल्लो गतिविधि सक्रिय भएका छन्. पुरुष फुटबलको तुलनामा महिला फुटबलबाट राम्रो नतिजा आएपछि अखिल नेपाल फुटबल संघ इन्फाले पनि महिला फुटबललाई चासो दिएको छ. राष्ट्रिय महिला टोली ओलम्पिक दोस्रो चरण खेलेर स्वदेश फर्किएपछि अहिले अन्डर 19 टोली पनि एएफसी अन्डर 19 छनौटको दोस्रो चरणको तयारीमा छ. पहिलो चरणमा देखिएको कमजोरीलाई सुधार्दै सुखद नतिजा निकाल्ने योजनामा छन् टोलीका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठ. मलाई राइट विङ्सको समस्या परिरहेको थियो. प्रायः जस्तो टिममा लेफ्ट खेल्नेहरू समस्या हुँदा मलाई राइट विङ्सकै समस्या परिरहेको छ. त्यो मैले फुलफिल पाएँ मैले होइन. त्यसले गर्दाखेरि पनि हाम्रो टिमको अलिकति एट्याकिङमा अलिकति राम्रै भइरहेको छ. मैले हामी एट्याकिङ पछि नै खेल हाम्रो मिडफिल्डहरू राम्रो छ. राम्रो पछि भने त्यो पनि हो. हाम्रो कन्डिसन पार्ट खेलाडीहरूमा त्यो जोस जाँगर र त्यो स्पिड पनि छ. अन्डर 19 टोलीमा यसपटक 5 नयाँ खेलाडी थपिएका छन् भने राष्ट्रिय टोलीबाट अनुभव बटुलिसकेका रेखा पौडेल लगायतका खेलाडीको साथ पनि यिनलाई छ. सोही कारण पनि आफूहरूमा आत्मविश्वास बढेको बताउँछ टोलीकी कप्तान सरु लिम्बू. हाम्रो पहिलेदेखि नै त्यही हो होइन, फिनिसिङमा कमजोरी छ होइन. अब त्यसलाई नै अब गुरुले चाहिँ अब त्यसलाई युटिलाइज गरेर चाहिँ अब गर्नुहुन्छ. स्ट्रङ पक्ष चाहिँ हाम्रो टिमवर्क छ होइन. एकदम हामीले पहिले 14 नै सँगै खेलेको आएको भएर चाहिँ हामीलाई कसलाई कसरी बल दिँदा सही हुन्छ के हुन्छ भनेर हामीलाई हरेक कुरा थाहा भएर चाहिँ त्यही हाम्रो स्ट्रङ पोइन्ट. राष्ट्रिय महिला टोली ओलम्पिक छनौटको दोस्रो चरणबाट बाहिरिए पनि आफूहरूले राम्रो नतिजा निकाल्न सक्नेमा विश्वस्त छिन् टोलीकी गोलकिपर अञ्जना राणा मगर. अन्य टोली बलियो रहे पनि आफूहरू अनुकूल नतिजा निकाल्ने उनको विश्वास छ. तयारी एकदम राम्रो छ किनभने सेकेन्ड राउन्ड हो नि त यो. त्यो भएर हामीलाई पनि चुनौती छ किनभने हाम्रो नेसनल टिमले पनि अब सोचे जस्तो नतिजा ल्याउन सकेन. त्यस कारणले नै अब हामी अन्डर 19 महिला टिम भएर चाहिँ हामीले केही गर्छौँ भन्ने हामीलाई जोस छ. महिला फुटबलको उमेर समूहमा पछिल्लो एक वर्ष राम्रो नतिजा आए पनि यसैमा सन्तुष्ट हुने अवस्था भने छैन. घरेलु मैदानमा बिना कुनै प्रतियोगिता अन्डर 19 टोलीबाट धेरै आशा गर्ने वातावरण छैन. एएफसी अन्डर 19मा राम्रो नतिजाको अपेक्षा भन्दा पनि अन्तर्राष्ट्रिय एक्सपोजरका हिसाबले राम्रो अवसरका रूपमा यसलाई उपयोग गर्न सके मात्रै यसले सार्थकता पाउँछ. रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी. 8 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्सतर्फ आज भएका खेलमा विभागीय आर्मीले 5 र पुलिसले 1 स्वर्ण हात पारेका छन्. दाङको बेलचुनी रङ्गशालामा भएको ज्याभलिन थ्रो खेलमा पुलिसकी चन्द्रकला लामगादेले राष्ट्रिय कीर्तिमान बनाउँदै 16 जितेकी हुन्. लामगादेले महिला ज्याभलिन थ्रोमा आफ्नै कीर्तिमान तोड्दै 44.5 मिटरको नयाँ कीर्तिमान रचेकी हुन्. हिजो उनले सटपुटको महिलातर्फ पनि कीर्तिमान बनाएकी थिइन्. आर्मीकी लक्ष्मी थारूले रजत र एपिएफकी सीमा कुमारी थारूले काँस्य जिते. आर्मीका सरस्वती भट्टराई, टङ्क कार्की, दिल्ली खत्री, कृष्ण चौधरी र रोहित चौधरीले एथलेटिक्सका विभिन्न स्पर्धामा 16 जिते. यसैबीच प्याराग्लाइडिङका प्रतिस्पर्धा पोखरामा सुरु भएको छ. प्याराग्लाइडिङ पहिलो पटक राष्ट्रिय खेलकुदमा समावेश भएको हो. प्रतियोगितामा 59 जना प्याराग्लाइडरहरू सहभागी भएको प्रतियोगितामा 6 स्वर्णका लागि 2 विधामा प्रतिस्पर्धा हुनेछ. दाङमै भएको ब्याडमिन्टन प्रतियोगिताको विभिन्न विधाको फाइनल स्पर्धामा विभागीय टोलीका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्. ब्याडमिन्टनको मिक्स डबल्सतर्फ एपिएफका पूजा श्रेष्ठ र दिपेश थामी तथा जेसिका गुरुङ र गौतम सिंह कडायतको टोली फाइनल प्रवेश गरेको छ. पुरुष एकलतर्फ सेनाका रत्नजित तामाङ, एपिएफका दिपेश थामीबीच प्रतिस्पर्धा हुनेछ. गोरा स्थित कवर्ड हलमा हुने प्रतियोगिताको महिला एकलको फाइनलमा सेनाका दुवै खेलाडी नङ कौशल देवी तामाङ र रसिला महर्जनले प्रतिस्पर्धा गर्ने भएका छन्. पुरुष जोडीतर्फ एपिएफ र सेनाको जोडीबीच भिडन्त पक्का भएको छ. महिला युगलतर्फ पनि सेना र एपिएफकै भिडन्त हुने भएको छ. सशस्त्र प्रहरीको एपिएफ दाङमा भएको महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ.
लमही क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 3-9 हराउँदै एपीएफ अन्तिम 4 पुगेको हो। आज भएको अर्को खेलमा प्रदेश 5 गण्डकी प्रदेशलाई 101 रनले पराजित गरेको छ। 170 रनको लक्ष्य पाएको गण्डकी प्रदेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 68 रन जोड्न सक्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश 5 20 ओभरमा 4 विकेट गुमाउँदै 169 रन जोड्यो। राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटतर्फ नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई 28 रनले हराएको छ भने सुदूरपश्चिम प्रदेश 5 22 रनले पराजित भएको छ। प्रतियोगिता अन्तर्गत फुटबल प्रतियोगितामा विभागीय नेपाल पुलिस क्लब महिला र पुरुष स्पर्धामा दोहोरो जित दर्ता गरेको छ। दाङको घोराई स्थित भरतपुर मैदानमा भएको खेलमा पुलिसले प्रदेश 5 शून्यका विरुद्ध 6 पराजित गरेको हो। कपिलवस्तुमा भएको महिला फुटबलमा आर्मीले प्रदेश 1-8 गोल अन्तरले पराजित गर्यो। आज बुटवलमा भएको पुरुष फुटबलमा विभागीय पुलिसले आर्मीलाई 1-0 गोल अन्तरले पराजित गर्यो। पुलिसको जितमा एकमात्र गोल सुमन लामाले गरे। नेपालगञ्जमा भएको पुरुष फुटबलमै विभागीय एपीएफ प्रदेश 5-3 पराजित भयो। नेपालगञ्जमै महिला पुरुष 8 खेलहरू सुरु भएका छन्। हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।